संविधान जारी भएको 3 वर्ष पूरा, सबै प्रकारका आन्दोलनका उपलब्धि सफल भएको दिनको सम्झनामा असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने सरकारको निर्णय। सरकार गठन भएको 7 महिना हुँदा समेत केन्द्रको उदासीनताका कारण प्रदेश प्रभावविहीन, साथै प्रदेशको सम्पर्क कार्यालय काठमाडौँमा खोल्न उच्चस्तरीय अध्ययन टोलीको सुझाव। 33% महिला आरक्षणको व्यवस्था पार्टी संरचनामा समेत लागू गर्ने कांग्रेसको तयारी, सभापतिलाई थप अधिकार दिने गरी विधान मस्यौदा तयार। यमनका 1 लाख बालबालिका भोकमरीको जोखिममा रहेको सेभ द चिल्ड्रेनको भनाई, द्वन्द्वका कारण खाद्य सङ्कट चुलिएको दावी। र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोना र इन्टर मिलानको विजय सुरुवात, PSG लिभरपुलसँग पराजित। नमस्कार, कान्ति डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। संविधान जारी भएको दिन असोज 3 गतेलाई अब राष्ट्रिय दिवसको रूपमा मनाइने भएको छ। सरकारले सबै प्रकारका आन्दोलनका उपलब्धि संस्थागत भएको दिनका रूपमा संविधान जारी भएको दिनलाई चित्रित गरेको छ। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र स्थापना भएका दिनभन्दा भव्य रूपमा आज पहिलो पटक राष्ट्रिय दिवस मनाइँदैछ। यसअघि कुनै पनि दिनलाई नेपालको राष्ट्रिय दिवस मानिएको थिएन। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय दिवस मनाउने गरी सरकारी कार्यक्रममा पाहुनालाई निमन्त्रणा पठाउनु भएको छ। टुँडीखेलमा भव्य कार्यक्रम राखिएको छ। संविधान जारी भएको यो 3 वर्ष संवैधानिक संक्रमणकालको अवधि थियो, जुन अब करिब पूरा भएको छ। संविधान अनुसारका 3 तहका शासकीय संरचना तयार भइसकेका छन्। संविधानको मूल विशेषता संहिता हो। यही कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय गरी 3 तहका शासकीय संरचनाको व्यवस्था संविधानमा थियो। तर गत वर्षको चुनावपछि 3 तहका सरकारको अभ्यास सुरु भएको छ। संघमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको 2 सदनात्मक व्यवस्थापिका बनेको छ। 7 वटा प्रदेशमा प्रदेश सभा बनेका छन्। 753 स्थानीय तहले पनि स्वायत्त सरकारको अभ्यास गरिरहेका छन्। स्थानीय तहले समेत न्यायिक अधिकार प्रयोग गर्न पाएका छन्। प्रदेशमा उच्च अदालतको अभ्यास सुरु भइसकेको छ। संविधानले 3 वर्षभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानून बनाइसक्नुपर्ने समय सीमा तोकेको थियो। संघीय संसदले त्यसभित्रै मौलिक हक कार्यान्वयन सम्बन्धी 16 वटा कानून बनायो। राजनैतिक विश्लेषक निलाम्बर आचार्यले भन्नुभयो, संविधान जारी भएको 3 वर्ष भए पनि चुनाव सम्पन्न भएको 1 वर्ष पूरा भएको छैन। अत्यावश्यक कानून भर्खर निर्माण भएका छन्। यो अवधिको काम ठिकै ढंगले अघि बढेको छ। तर अहिले नै संविधानको बृहत व्याख्या र समीक्षा गरिहाल्नु हुँदैन। कसरी सफल प्रयोग गर्दै हुँदै जान्छ, कम्तीमा 5 वर्ष हेर्नुपर्छ। यसैबीच राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, दलका नेता लगायतले संविधान दिवसको शुभकामना दिनुभएको छ। मैले जुन दिन यो मन्त्रालयको जिम्मेवारी लिएर आएपछि अधिकांश साथीहरूको भनाइ के थियो भने असोज 2 गते भित्र यो मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्छन् त। त्यसमा जबरजस्त एउटा के थियो भने बन्दैनन् भन्ने खालको कोणबाटै हामीलाई बनाउनका लागि प्रेरित गर्न पनि साथीहरूले अझ जोड दिएर सोध्नु भएको थियो। हामीले असोज नलागी भदौमै यो काम सम्पन्न गर्यौं भनेर सुनाउन पाउँदा हामी अहिले खुसी भएका छौं। विभिन्न संघका बीच संघीय संसदबाट मौलिक हकसँग सम्बन्धित विधेयक पारित भएको जानकारी दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल, मन्त्री ढकालले भने चाहिँ केही दिन अघिसम्म पनि मौलिक हकसँग सम्बन्धित सबै कानून नबन्ने हो कि भन्ने शंका सबैतिर थियो। तर प्रक्रिया छट्याएरै भए पनि विधेयक पारित गर्न सरकार र संघीय संसद दुवै सफल भएका छन्। मौलिक हकसँग सम्बन्धित ऐन त बने, तर ती ऐनमा भएका केही प्रावधानले कार्यान्वयनमा चुनौती भने देखिएको छ। आवासको अधिकार सम्बन्धी ऐन, व्यक्ति गोपनीयता, निशुल्क शिक्षा जस्ता ऐनमा व्यवस्था गरिएका प्रावधानले ऐन कार्यान्वयनमा समस्या हुने देखाएको छ। तर कानून मन्त्री ढकाल चुनौतीलाई अवसरका रूपमा लिने बताउनुहुन्छ। चुनौती पनि छ है। यो कानून बनाइसकियो, अब यति भएपछि राज्यको काम सकियो भन्ने हैन। यो कानून बनाएका कारणले राज्यको सामु दायित्व र जिम्मेवारी थपिएका छन्। त्यो चुनौतीलाई अवसरमा बदल्ने गरी हाम्रा व्यवहारमा रूपान्तरित गर्नुपर्छ भन्ने विषयलाई नै हामीले स्मरण गर्न खोजेका छौं। संविधानको धारा 47 मा मौलिक हकसँग सम्बन्धित आवश्यक कानून बनाएर संविधान जारी भएको मितिले 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने प्रावधान समेटिएको छ।
सोही प्रावधान अनुसार आजसम्ममा ऐन बनाइसक्नु पर्ने डेडलाइन थियो। मस्यौदा बनाउने क्रममा महत्वपूर्ण भूमिका निर्वाह गरेको कानून मन्त्रालय डेडलाइन भित्रै पारित भएका ऐनले अब आम नागरिकको हकलाई प्रभावकारी बनाउने दावी गर्छ। कानून मन्त्रालयका सचिव राजीव गौतम, मौलिक हकलाई कार्यान्वयन गर्न बनेका ऐनको कार्यान्वयनबाट लोकतन्त्रका लाभको न्यायोचित वितरण गर्न, सामाजिक न्याय सुनिश्चित गर्न, समाजमा विभेद तथा असमानता अन्त्य गर्न, राज्यलाई थप जिम्मेवार र उत्तरदायी बनाउन महत्वपूर्ण योगदान पुग्नेछ। तोकिएको मितिभित्रै ती विधेयक पारित गरिसक्नु पर्ने भएकाले यसमा प्रमुख प्रतिपक्षी दलले पनि साथ दिएको छ। अधिकांश विधेयकलाई समर्थन पनि गरेको छ। संसद सचिवालयले पनि समयको चापलाई ध्यानमा राखेर काम गरेको दावी गर्दै आएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, आज हामीले वास्तवमा यो मौलिक हकसँग सम्बन्धित कानुन पास गरेको सन्देश मात्रै आउन खोजेको हो। वास्तवमा असाध्यै चापमै हामीले मौलिक हकसँग सम्बन्धित 16वटा कानुन पास गर्यो, राष्ट्रिय सभा र प्रतिनिधि सभा लगाएर पास गरिसकेर हिजो नै राष्ट्रपति कहाँ पठाएका छन्। सरकार र संघीय संसदले मौलिक हक कार्यान्वयनलाई ध्यानमा राखेर हतारमै भए पनि 16वटा विधेयक पारित त गरेका छन्। यसमा भएका प्रावधानले कार्यान्वयनमा आउन सक्ने चुनौतीलाई भने आगामी दिनले नै प्रस्ट्याउनेछ। रेडियो कान्तिपुरका लागि बासु खड्का। संविधानले दिएको महत्वपूर्ण विषय हो संघीयता। संघीयताको मर्मअनुसार गरिएको राज्य पुनर्संरचनाको प्रमुख र नयाँ संरचना हो प्रदेश। मुलुक 7 प्रदेशमा विभाजित भएको 3 वर्ष र प्रदेश सरकार गठन भएको 7 महिना भएको छ। तर केन्द्र सरकारले देखाएको उदासीनताका कारण प्रदेश सरकार प्रभावहीन देखिएका छन्। संविधान जारी भएता 3 वर्षको अवधिमा प्रदेश संरचनाका सन्दर्भमा केन्द्र सरकारबाट ठोस योजनाका साथ काम गरिएको छैन। प्रदेश सरकार गठन हुन पूर्वका तथा गठन पछिका केन्द्रीय सरकारहरू नै त्यसप्रति उदासीन देखिएका छन्, जसको परिणाम संघीयता देखावटीमा मात्रै त हुने होइन भन्ने संशय समेत हुन थालेको छ। उच्चस्तरीय अध्ययन टोलीले 7 प्रदेशको सम्पर्क कार्यालय काठमाडौँमा खोल्न सुझाव दिएको छ। समितिले संघ र 7वटै प्रदेशबीच समन्वय गर्न दिएको यस्तो सुझाव अनुसार केन्द्र सरकारले सम्पर्क कार्यालय खोल्ने गृह कार्य सुरु गरिसकेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। समितिको सुझावमा भनिएको छ, संघ र प्रदेश सरकार बीच समन्वयको खाँचो टड्कारो देखिएको छ। दुवै तहका सरकार बीच समन्वय गर्न संघमा सबै प्रदेश सरकारको सम्पर्क कार्यालय स्थापना गर्न आवश्यक छ। समितिले स्थापना का लागि प्रदेश सरकारहरूले आवश्यक कर्मचारी, कानून र भौतिक पूर्वाधार अभावको समस्या झेलिरहेको र त्यसलाई समाधान गर्न केन्द्रले तत्काल आवश्यक कदम चाल्नुपर्ने सुझाव समेत दिएको छ। राष्ट्रिय सभाको विधायन समितिले भोलिदेखि काठमाडौँको बसन्तपुरमा 3 दिने लोकतन्त्र मेला आयोजना गर्ने भएको छ। मुलुकको लोकतान्त्रिक व्यवस्था अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न मेला आयोजना गरिएको समिति सभापति परशुराम मेगी गुरुङले बताउनुभयो। मेला अवलोकन गर्न बेलायत, डेनमार्क, केन्या, पाकिस्तान, भारतका सांसद आउने आयोजकको भनाइ छ। बसन्तपुर दरबार क्षेत्रमा प्रत्येक राजनैतिक दलको स्टल हुनेछ। असोज पहिलो साता हरेक वर्ष राजनैतिक मेलाका रूपमा मनाउन लागि गुरुङले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसले 33% महिला आरक्षणको व्यवस्था पार्टी संरचनामा पनि लागू गर्ने भएको छ। अबको महाधिवेशनबाट केन्द्रीय कार्य समितिदेखि पार्टीका 8वटै संरचनामा यस्तो सहभागिता हुने गरी विधान संशोधन गर्ने कांग्रेसको तयारी छ। महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वको विधान संशोधन मस्यौदा समितिले 33% महिला आरक्षण सहितको संघीय संरचनाको विधान केन्द्रीय समितिमा पेश गर्दैछ। 33% सुनिश्चित गर्ने प्रावधानले ठूलो संख्यामा महिला पार्टीको नेतृत्व तहमा आउने बाटो खोल्नेछ। कांग्रेसको प्रस्तावित पार्टी संरचना 8 तहको छ। महाधिवेशनमा भाग लिने प्रतिनिधिहरूमा पनि महिलाको संख्या वात्तै बढ्ने भएको छ। केन्द्रीय कार्य समितिको आकार भने मस्यौदा समितिका सदस्यहरू बीच नै सहमति जुट्न सकेको छैन। सभापति देउबा पक्षीय सदस्यहरूले 9 पदाधिकारी सहित 131 सदस्य हुनुपर्ने माग गरेका छन्। प्रदेश समितिमा 5 पदाधिकारी रहने प्रस्ताव गरिएको छ। कार्य समितिको आकार भने प्रदेशको जनघनत्वका आधारमा हुनेछ। जिल्ला कार्य समितिमा 10 पदाधिकारीको व्यवस्था प्रस्ताव गरिएको छ। प्रस्तावित व्यवस्थामा केन्द्रीय कार्य समिति 131 जनाको हुने छ। सभापतिलाई थप अधिकार दिने व्यवस्था प्रस्तावित मस्यौदाले ल्याएको छ। पार्टीको केन्द्रीय कार्य समितिको अधिवेशन गर्नु अघि 1 वर्ष अघि नै वडा, गाउँ, नगर, प्रदेश सभा, क्षेत्र सदस्य, क्षेत्र प्रतिनिधि सभा सदस्य, क्षेत्रको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। केन्द्रीय सभापतिका लागि 20, प्रदेश सभापति र केन्द्रीय सदस्यका हकमा 15 वर्ष निरन्तर क्रियाशील सदस्यता लिएको हुनुपर्नेछ।
विधिशास्त्रीय मान्यता र न्यायका मान्य सिद्धान्त विपरीत सर्वोच्च अदालतले तल्लो अदालतमा विचाराधीन मुद्दाका तथ्यमाथि टिप्पणी गरी राय दिएको छ। कर फर्सी उठाएको सदस्य सचिव तथा आन्तरिक राजस्व विभागको महानिर्देशक हुँदा भ्रष्टाचार गरेका आरोपमा थुनामा परेका चुडामणि शर्माको बन्दी प्रत्यक्षीकरण मुद्दाको फैसलामा यस्तो देखिएको हो। सर्वोच्च अदालत आफ्नै नजिर व्यवस्था गर्दै विशेष अदालतमा विचाराधीन मुद्दाको तथ्यमै प्रवेश गरेको छ। सर्वोच्चले आयोगको क्षेत्राधिकार, भ्रष्टाचार आरोपको अङ्क र त्यसको आधार औचित्यको समेत व्याख्या गरेको छ, जबकि मुद्दासँग जोडिएका तथ्य र अन्य विवाद निरूपण मुद्दा विचाराधीन रहेको विशेष अदालतबाटै हुनुपर्थ्यो। यसले विशेषमा विचाराधीन मुद्दा प्रभावित हुने भएको छ। 5 सदस्यीय विशेष इजलासले हालै तयार पारेको बन्दी प्रत्यक्षीकरण मुद्दाको पूर्ण पाठमा सहसचिव शर्माको थुनाको वैधता बाहेक मुद्दाको तथ्य विवेचना समेत छ। मुद्दा हेर्ने अदालत ट्रायल कोर्टमा विचाराधीन मुद्दाका तथ्यमा प्रवेश गर्न नमिल्ने भन्दै दर्जनौं नजिर प्रतिपादन भएका छन्। न्यायाधीश दीपक राज जोशी सहित दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको इजलासले 2074 साउन 27 गते शर्मालाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी रिहा गर्न आदेश दिएको थियो। प्रधानमन्त्री केपी ओली राष्ट्रसङ्घको 73औं महासभालाई सम्बोधन गर्न शनिबार न्युयोर्क प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले महासभालाई असोज 11 गते सम्बोधन गर्नुहुनेछ। मन्त्री परिषदको बैठकले भ्रमण कार्यक्रम स्वीकृत गरेको हो। भ्रमण तालिका भने सरकारले सार्वजनिक गरिसकेको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भ्रमण टोलीमा कम्तीमा 20 सदस्य रहनेछन्। यसैबीच प्रधानमन्त्री ओलीले महासभाका क्रममा छिमेकी तथा मित्र राष्ट्रका सरकार प्रमुख, विदेश मन्त्रीहरूसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम समेत बनिरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। प्रतिसभा सदस्यहरूले राजधानीको मुद्दा तत्काल टुङ्ग्याउन सभामुख र सरकारको ध्यानाकर्षण गराएका छन्। यो प्रदेशसभा 3 को समाचार हो। प्रदेशसभा बैठकको विशेष समयमा हिजो बोल्दै उनीहरूले राजधानी सम्भाव्यता अध्ययन समितिको प्रतिवेदन आइसकेकाले निर्णय गर्न ढिला गर्न नहुने तर्क गरे। दोलखाका सांसद आङ देन्डी शेर्पाले दबाव वा अन्य कुन कारणले सभामुखले कार्यसूचीमा नराखेको भन्दै प्रश्न गर्नुभयो। सांसद वसुन्धरा हुमागाई र रत्नप्रसाद ढकालले अमुक व्यक्तिले रिट हालेको आधारमा राजधानीको विषय टुङ्ग्याउन ढिला गर्न सार्वभौम संसदकै विशेषाधिकारको हनन र अपमान भएको भन्दै तत्काल टुङ्ग्याउन माग गर्नुभयो। सांसद लक्ष्मण लम्सालले संसदले हस्तक्षेप गरेर बुझाएको निवेदनको सुनवाई नहुने संसदमा जनताको कुरा कसरी सुनवाई हुन्छ भन्दै प्रश्न उठाउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शून्य लागतमा कामदार पठाउने सरकारी संयन्त्र तयार पारी छनौट र आपूर्ति व्यवस्था गर्न कतार समक्ष प्रस्ताव राखेको छ। वैदेशिक रोजगार व्यवसायबाट कामदार ठगीमा परेकाले शून्य लागतमा पठाउन 2 देशीय संयन्त्र आवश्यक रहेको श्रम मन्त्रालयको बुझाइ छ। नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अली हेलीसँग हिजो भएको शिष्टाचार भेटमा श्रम मन्त्री गोकर्ण विष्टले भन्नुभयो, दुवैतिर सरकारी संयन्त्र तयार गरी कामदार छनौट र आपूर्ति व्यवस्था गर्नुपर्छ। यसका लागि नेपाल प्राविधिक टोली कतार पठाउन तयार छ। 2 देशबीचको द्विपक्षीय श्रम सम्झौता पुनरावलोकन भइरहेको छ। कतार पनि यथाशक्य छिटो श्रम सम्झौता गर्ने पक्षमा छ। तर कामदार आपूर्ति प्रक्रियामा कतारी निकायको संलग्नता हुने नहुने बारे केही बोलेको छैन। कतारले काठमाडौँमा कामदारको स्वास्थ्य परीक्षण, फिङ्गरिङ, करारपत्र प्रमाणीकरण गर्न एउटा संयन्त्र बनाउने घोषणा गरिसकेको छ। संघीय संसदको सुनवाई समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेमाथि भोलि सुनवाई गर्ने भएको छ। समितिको हिजो बसेको बैठकले घिमिरेलाई बिहिबार सुनवाईका लागि बोलाएको हो। समितिले सार्वजनिक आह्वान गरेको 10 दिनको समयमा घिमिरे विरुद्ध समितिमा एउटा पनि उजुरी नपरेकाले उहाँलाई सिधै सुनवाईका लागि बोलाइएको हो। ललितपुरको गोदावरी नगरपालिका भित्रका 14वटा वडा र नगरपालिका कार्यालयले अनलाइन मार्फत आफ्नो सेवा सुरु गरेका छन्। नगर प्रमुख गजेन्द्र महर्जनले वडा नम्बर 7 देवीचौर स्थित कार्यालयमा पुगी अनलाइन सेवा सुचारू गर्नुभयो। सफ्टवेयर प्रणाली लागू भएपछि कर सङ्कलनमा पारदर्शिता आउने प्रमुख महर्जनको भनाइ छ। सेवा सुरु लगत्तै सम्पत्ति कर पनि लागू भएको छ। सम्पत्ति कर लागू भएपछि सेवाग्राहीले कर बुझाउँदा घरले चर्चेको जग्गाको कर, सम्पत्ति कर बमोजिम तिर्नु पर्ने र बाँकी जग्गाको भूमि कर मात्र बुझाए पुग्ने भएको छ। सफ्टवेयर प्रणाली लागू भएपछि दैनिक रूपमा सञ्चालनमा आउने हरेक काम सरल र वैज्ञानिक हुने उहाँले विश्वास व्यक्त गर्नुभयो।
सोलु करिडोर 132 केबी विद्युत प्रसारण लाइन विस्तारका लागि ओखलढुङ्गाका 14 सामुदायिक वनका 3509वटा रुख काटिने भएका छन्। जम्मा 15वटा वन क्षेत्र परे पनि एक वन समूहको क्षेत्रमा कुनै पनि रुख काटिने छैन। 13 सेन्टिमिटर भन्दा माथि गोलाइका ती रुख काट्न लागि हो। रुख काटिने कुल वन क्षेत्र 12.867 हेक्टर छ। ती रुख काटिँदा 9869 क्युबिक फिट हुने अनुमान गरिएको छ। दाउरा भने 45.88 चट्टा उत्पादन हुने अनुमान छ। साहुलाई 200 रुपियाँ तिर्न नसक्दा 1 वर्षका लागि जेल चलान गरिएका जनकपुर उपमहानगरपालिका 18 कुवारामपुरका 60 वर्षीय राधाकृष्ण खङ्ग खत्वेलाई भोलि अदालतमा उपस्थित गराउन उच्च अदालत जनकपुरले आदेश दिएको छ। उनलाई गैरकानूनी थुनामा राखिएको उल्लेख गर्दै प्रदेश 2 मुख्य न्यायाधिवक्ताको कार्यालयले सोमबार उच्च अदालत जनकपुरमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थियो। मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले खङ्ग कारागार मुक्त हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, दिवानी संहिताको धारा 481 मा सामा भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था छ। 200 को सामा ब्याज गरी 1,65,000 कसरी भयो? सम्मानित अदालतले खङ्गलाई न्याय दिन्छ भने मेरो विश्वास हो। जनकपुर उपमहानगरपालिका 18 के विक्रमसँगको लेनदेन मुद्दामा जिल्ला अदालत धनुषाले जेल सजाय सुनाएका राधाकृष्णले जिल्ला अदालत धनुषामा हाजिर भई जेल चलान गरिदिन आइतबार आग्रह गरेका थिए। सुन तस्करी मुद्दाका अभियुक्त एसपी विकास राज खनाललाई उच्च अदालत विराटनगरले साधारण तारिखमा रिहाको आदेश दिएको छ। न्यायाधीशहरू नगेन्द्र लाभ कर्ण र थीर बहादुर कार्कीको इजलासले उहाँलाई साधारण तारिखमा छाड्ने हिजो आदेश दिएको हो। यसअघि सोही मुद्दाका अभियुक्तहरू एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसीलाई उच्च अदालतले साधारण तारिखमा छाड्न आदेश दिएको थियो। भूकम्पका कारण क्षतिग्रस्त भक्तपुर स्थित भैरवनाथ मन्दिर जीर्णोद्धार गरिने भएको छ। भक्तपुर नगरपालिका 5 तौमडीमा रहेको मन्दिरको जीर्णोद्धार नगरपालिकाले गर्ने भएको हो। भूकम्पले 3 तले मन्दिरको माथिल्लो गाह्रो भत्किएको छ भने मन्दिरको टुँडाल तथा खम्बा निस्किएका छन्। भक्तपुर नगरपालिकाका सम्पदा शाखा प्रमुख राम गोविन्द श्रेष्ठले भन्नुभयो, मन्दिरको छाना गजुरलाई स्वाभाविक स्थानमा राख्न जीर्णोद्धार आवश्यक छ। भङ्गी गजुर राख्ने भाग, नागोल, तामाको पाता, कुसुमी दलिन, टुँडाल, झलर लगायत निकालेर जीर्णोद्धार गर्ने लक्ष्य छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति अन्तर्गत सञ्चालित थप 51वटा स्टलको इजाजत खारेज गरेको छ। समितिको हिजो बसेको बैठकले रातो सूचीमा रहेका 98 स्टलमध्ये थप 51वटा खारेज गर्ने निर्णय गरेको हो। समितिले भदौ 19 गते 6वटा स्टलको सम्झौता खारेज गरेको थियो। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले भन्नुभयो, कालीमाटी फलफुल तथा तरकारी बजारमा रहेको सिन्डिकेट तथा बिचौलियाको प्रभाव हटाउन कालीमाटी बजारको अनुगमन गरी नियम विपरीत सञ्चालन गर्ने 98 व्यवसायी उप कारबाही प्रक्रिया बढाइएकोमा त्यसमध्ये भाद्र 19 गते 6वटा र आज असोज 2 गते थप 51वटा गरी कुल 57वटा पसललाई हटाइएको छ भने अन्यको हकमा पनि थप अध्ययन भइरहेको छ। त्यस्तै 131 व्यवसायीलाई सचेत गराइएको र 208 व्यवसायी उप सम्झौताको पूर्ण परिपालना पत्र पत्राचार गरिएको छ। अन्य व्यवसाय उप सम्झौताको पूर्ण परिपालन गर्न पत्रचार गरिएको मन्त्री खनालले उल्लेख गर्नुभयो। बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई जिम्मा दिएको 7 वर्षपछि लगानी बोर्डले पश्चिम सेती आयोजना निर्माणका लागि नयाँ मोडालिटी खोजी गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको सञ्चालक समितिको बैठकले 750 मेगावाट जडित क्षमताको आयोजना निर्माणका लागि नयाँ मोडल खोजी गर्ने भन्दै समिति गठन गर्ने निर्णय गरेको छ। बोर्ड बैठकले अर्थमन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी सम्मिलित समिति गठन गर्ने निर्णय गरेको हो। लगानी बोर्ड र चाइना 3 गर्जेज इन्टरनेसन CTGI बीच 2068 आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 3 गर्जेसले निर्माणमा असमर्थता देखाएपछि अर्को विकल्पको खोजी गर्न उच्चस्तरीय समिति गठन गरिएको अधिकारीले बताउनुभयो। बोर्ड बैठकले चिनिया कम्पनी 3 गर्जेससँगको समझदारीको विषयमा कुनै निर्णय गरेको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा करिब 1 लाख बालबालिका चरम भोकमरीको जोखिममा रहेको बालबालिकाको क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रनले जनाएको छ। यमनमा जारी द्वन्द्वका कारण खाद्य समस्या चुलिएको, खाद्यान्नको मूल्य अत्यधिक बढ्नुका साथै यमनी मुद्रा अवमूल्यन हुँदा खाद्य असुरक्षा बढेको र त्यसको प्रत्यक्ष मारमा सर्वसाधारण परेको सेभ द चिल्ड्रनको भनाइ छ। खाद्य सङ्कट चुलिनुमा
हुडडाया स्थित मुख्य बन्दरगाहमा चर्केको द्वन्द्वलाई पनि प्रमुख कारण मानिएको बीबीसीले उल्लेख गरेको छ। सो बन्दरगाह यमनको मुख्य प्रदेश बिन्दु मानिन्छ। सन् 2015 देखि हुथी विद्रोहीका कारण चर्किएको द्वन्द्वमा 10,000 बढी मारिएको र 55,000 बढी घाइते भएको संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। यमनमा द्वन्द्व सुरु हुनु अघि र अहिलेको खाद्य मूल्यमा 68% वृद्धि भएको र यमेनी मुद्रामा 180% सम्म गिरावट आएको छ। विभिन्न संस्थामा कार्यरत कर्मचारीको तलब समेत निकासा हुन नसकेको र सर्वसाधारणको जीवनस्तर निकै न्यून भएको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। शरद भेषावकरलाई समेट्दै नेपालले आइसिसी विश्व 2020 एसिया छनौट बी समूहका लागि 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको छ। प्रतियोगिता अक्टोबर 3 देखि 12 सम्म मलेसियामा आयोजना हुँदैछ। नेपालले सिङ्गापुर, मलेसिया, भुटान, चीन, म्यानमार र थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 3 टोली दोस्रो चरणमा पुग्नेछन्। समूह एबाट शीर्ष 3 टोलीको रूपमा यसअघि नै युएई, कतार र कुवेत दोस्रो चरणमा पुगिसकेका छन्। दोस्रो चरणबाट शीर्ष 3 टोली ग्लोबल छनौटमा पुग्नेछन्। 18 सदस्यीय टोलीमा छनौट भएका खेलाडीमा पारस खड्का कप्तान, अनिल कुमार शाह, वसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, दिपेश श्रेष्ठ, ज्ञानेन्द्र मल्ल, करण केसी, ललित सिंह भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, प्रदीप ऐरी, सागर पुन, सन्दीप लामिछाने, साहब आलम, शरद सोमपाल कामी र सुनिल धमला छन्। औलामा चोट लागेका कारण शरदले 2 महिना अघि मलेसियामा सम्पन्न एसिया कप छनौट खेल्न सकेका थिएनन्। एसिया कप छनौट खेलेको टोलीबाट सुभाष खकुरेल र रोहित पौडेललाई राखिएको छैन। रोहितलाई सेप्टेम्बर 29 देखि अक्टोबर 7 सम्म बंगलादेशमा हुने एसीसी अन्डर 19 एसिया कपका लागि नेपाली अन्डर 19 टोलीमा राखिएको नेपाली टोलीले जनाएको छ। 2020 छनौटका लागि दिपेश, प्रदीप, सुनिललाई नेपाली टोलीको बन्द प्रशिक्षणमा ल्याइएको छ। त्यसमध्ये साहबले अहिलेसम्म राष्ट्रिय टोलीबाट खेलेका छैनन्। अन्तिम सूचीमा 14 खेलाडीले स्थान पाउनेछन्। बन्द प्रशिक्षण भोलि सुरु हुनेछ। आइसिसीका प्रतिनिधि अमिनुल इस्लाम, प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का रहेको छनौट समितिले खेलाडी छनौट गरेको हो। बार्सिलोना, लिभरपुल, एटलेटिको मैड्रिड र बोरुसिया डर्टमन्डले च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गरेका छन्। समूह बी अन्तर्गतको खेलमा बार्सिलोनाले पीएसवी इन्डहोभनलाई 4-0 ले हरायो। लियोनेल मेसीको ह्याट्रिक मद्दतमा बार्साले फराकिलो जित हात पारेको हो। 31औं मिनेटमा पहिलो गोल गरेका मेसीले 77औं र 87औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरे। अर्को गोल ओस्माने डेम्बेलको नाममा रह्यो। 79औं मिनेटमा स्यामुअल उस्तिती दोहोरो पहिलो कार्ड खाँदै मैदान बाहिरिएपछि त्यसपछिको समय बार्सा 10 खेलाडीमा सीमित भएको थियो। समूह सी अन्तर्गतको खेलमा लिभरपुलले प्यारिस सेन्ट जर्मेन पीएसजीलाई 3-2 गोल अन्तरले पराजित गर्न सफल भयो। 30औं मिनेटमा ड्यानियल स्टोरिजको गोल मार्फत अग्रता बनाएको लिभरपुलले 36औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। जेम्स मिल्नरले दोस्रो गोल गरेका थिए। त्यसको 4 मिनेट नबित्दै थोमस म्युनियरले गोल गर्दै पीएसजीको आशा जगाएका थिए। 83औं मिनेट केलियन एम्बापेले गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्याए पनि इन्जुरी समयमा रोबर्टो फिरिमिनोले गोल गर्दै लिभरपुलको जित सुनिश्चित पारे। एटलेटिको मैड्रिडले मोनाकोलाई 2-1 गोलले पराजित गर्दै समूह एकै अर्को खेलमा बोरुसिया डर्टमन्डले क्लब ब्रुजलाई 1-0 ले स्तब्ध पारेको थियो। इन्टर मिलानले टटनह्याम विरुद्ध 2-1 को जित हात पार्दै प्रतियोगितामा विजयी सुरुवात गर्यो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका 1-2 स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:05 हुनेछ। सकिन्छ। दिवा र 3 जना आगे माग्छौँ। नमस्कार।